नमस्कार सम्पूर्णमा। आज हामीले यति बेला एउटा पृथक कार्यक्रम लिएर उपस्थित भएका छौँ। एउटा ऐतिहासिक कार्यक्रम भन्न रुचाएँ मैले। मधुबन गोधुलीको साथी साहित्यिक ग्रुपको गौरवशाली प्रस्तुति गजलसँगै झरो गन्थन लिएर हामी उपस्थित भएका छौँ। आज हाम्रो लागि विशेष छ यो दिन। विशेष अतिथिका साथ उपस्थित भएको छु। हामीले धेरै हाम्रा अभिभावक, हाम्रा अतिथिज्यूहरूको आवाज सुन्नेछौँ आज मेरो भन्दा पनि। यहाँहरूले यस कार्यक्रमलाई शेयर, कमेन्ट, प्रतिक्रिया गर्न सक्नुहुनेछ। पक्कै पनि हामीले यहाँहरूका प्रतिक्रियाहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्नेछौँ। आज हामीले धेरै सिक्ने मौका पनि अवसर प्राप्त गर्नेछौँ। यति बेला एउटा सैद्धान्तिक व्यक्तित्वज्यूहरूलाई, एउटा अग्रज वर्ग हाम्रा अभिभावक, गजलका अभियन्ताज्यूहरूलाई हामीले निम्त्याउन सफल भएका छौँ। त्यसको लागि मेरा आत्मीय साथीहरू लगायत मेरा अभिभावक, मेरा आदरणीय दाजु लगायत मेरा अतिथिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। म सबैभन्दा सुरुमा स्वागत गर्न चाहन्छु एउटा गजलको स्तम्भ, गजलका पिता, अरुज विज्ञानका नायक मेरा आदरणीय दाजु, हामी सबैका अभिभावक आवाज शर्मा दाइ, नमस्कार। कार्यक्रममा धेरै खुसी पनि छु दाजुलाई यसरी कार्यक्रममा ल्याउन पाउँदा। साथमा हुनुहुन्छ सँगसँगै यात्रा गर्नुहुने हाम्रा गजलका अभियन्ताज्यूहरू। मैले यति बेला स्वागत गरेँ एउटा युवा गजलकार नक्षत्र भन्छु म। गजललाई कसरी अगाडि बढाउने भनेर हर दिन लागि पर्नुहुने गजलकार, गजल अभियन्ता प्रमोद थापाज्यू, स्वागत छ हजुरलाई यस कार्यक्रममा। नमस्कार सर, नमस्कार। यो अवसरको लागि हजुरलाई पनि धेरै धन्यवाद र हाम्रो मधुबन गोधुलीको साथी साथै आवाज गुरुलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि हामी आज मैले कार्यक्रमको सुरुमै भनिसकेको छु, गजलको एउटा यो माहौल बनेको छ। त्यसमा पनि एउटा धेरै भन्दा कम हाम्रो संख्यामा गजल भनेर बुझ्नुहुने महिला नारी हस्ताक्षर हामीले धेरै कम पाउँछौँ। त्यसै अन्तर्गत एउटा सशक्त नारी हस्ताक्षर गजलकार दिलु थापा मगरज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो विश्वास गरेर यहाँसम्म बोलाइदिनु भएको छ, त्यसको लागि आभारी छु। धेरै धन्यवाद। मैले मेरा अतिथिज्यूहरूलाई स्वागत गरेको छु। हामी यति बेला 155 मोती जयन्तीको सेरोफेरोमा छौँ। मैले यति बेला सम्झन चाहन्छु मोतीराम भट्ट, जो गजलको नेपालमा गजल कसरी लेख्ने भनेर भित्र्याउनु हुने हाम्रा श्रद्धेय कवि अथवा गजलकार मोतीराम भट्टको श्रद्धासुमन अर्पण गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक पक्षतर्फ साथ दिनुहुने गैर आवासीय नेपाली सङ्घ पप्पा न्युगिनीका कोषाध्यक्ष इन्दु राष्ट्रकोटीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउँदैछु। यति बेला मैले कार्यक्रम सुरु गर्नुभन्दा पहिला मेरा सम्झनै पर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सम्झी नहुने, मैले छुटाउनै नहुने मेरा मधुबन गोधुलीको साथी साहित्यिक ग्रुपका सम्पूर्ण साथीहरू अन्तर्गत सबैलाई सम्झँदै म एकदमै हृदयदेखि धन्यवाद अर्पण गर्न चाहन्छु। मधुबन गोधुलीको साथीका उपाध्यक्ष आचल कुमार शर्मा मेरो जोडी हुनुहुन्छ, उहाँलाई म नमन अर्पण गर्न चाहन्छु। त्यस्तै मैले एउटा छन्द र बहरको गुरु मानेको छु। मधुबन गोधुलीको साथीका सल्लाहकार हुनुहुन्छ शिव शर्मा सर, म उहाँलाई पनि नमन अर्पण गर्दछु। कार्यक्रमको सुरुवातमा महेन्द्र खड्का हुनुहुन्छ मधुबनका सचिव, मेरो साथी, उहाँलाई पनि सम्झन चाहन्छु। सहसचिवमा हुनुहुन्छ उर्मिला नेउपाने। त्यस्तै व्यवस्थापक तथा कोषाध्यक्ष हुनुहुन्छ मन्जु अधिकारी, मैले उहाँहरूलाई धेरै सम्झन पर्छ। सदस्य साथीहरू हुनुहुन्छ मधुबनलाई काँध थापेर हरदम हामीसँगै यहाँ यात्रा गर्नुहुने आत्मीय साथीहरू हुनुहुन्छ तिक्षा भण्डारीजी, चुनु घिम्रे, रेणुका घिम्रे, वसन्त ऋतु सर, साइलेन्स मुन, सङ्गीता शर्मा, आरसी सङ्कल्प,
म उहाँहरूलाई पनि सम्झन चाहे। यसै बसाइमा सल्लाहकारमा हुनुहुन्छ हाम्रा भरत आचार्य आदरणीय हुनुहुन्छ, हाम्रा अभिभावक हुनुहुन्छ, हामी सबैलाई माया गर्नुहुने एउटा शालीन मन हुनुहुन्छ भरत आचार्य, म उहाँलाई नमस्कार गर्न चाहन्छु। त्यस्तै सल्लाहकारमा हुनुहुन्छ छवि बैरागी घिमिरे दाइलाई पनि सम्झन चाहे। राजन नेउपाने दाइलाई पनि यति बेला सम्झन चाहे। यसै कार्यक्रम अन्तर्गत सहयात्रा गर्नको लागि निस्किनु भएको छ। म भएको देश एउटा दूरको देशमा छु म यति बेला, पपुवा न्यू गिनी। हामीले त्यहाँ एउटा कार्यक्रम हाम्रो एउटा संगठन छ गैर आवासीय नेपाली संघ पपुवा न्यू गिनी। आजको यस कार्यक्रममा उहाँहरूले मलाई सहयात्रा गरेर साथ दिनुभएको छ प्राविधिक तर्फ पनि। म उहाँहरू अन्तर्गत सबैलाई सम्झन चाहन्छु। अध्यक्ष हुनुहुन्छ मोहन बाबु पन्त सर, उपाध्यक्ष पोषण पुन, महासचिव विष्णु दर्नाल, त्यस्तै हुनुहुन्छ प्रवक्ता हुनुहुन्छ सञ्जीव पोखरेल सर। सबैलाई एकमुष्ट सम्पूर्ण पदाधिकारीलाई सम्झँदै मैले कार्यक्रमलाई अगाडि बढाएँ। धेरै लामो समय लिएँ, त्यसको लागि माफी चाहन्छु। म अब हाम्रो कार्यक्रमको यहाँ फर्मेट पनि म बताउन चाहेँ। सम्पूर्ण हामीलाई हेरिरहनुहुने निहालिरहनुहुने सम्पूर्ण आदरणीय मनहरूलाई भन्न चाहे हामीले 3 चरणमा कार्यक्रम सञ्चालन गर्नेछौँ। अब हामीले पहिलो चरणमा प्रस्तुत हुँदैछौँ। पहिलो चरणमा मैले यहाँ निम्त्याउन चाहन्छु आफ्नो गजल लिएर एउटा सशक्त गजल सुन्नेछौँ पक्कै पनि। यो अवसरको लागि म धन्यवाद भन्दै एउटा सशक्त नारी हस्ताक्षर दिलु थापा मगर्जीलाई आफ्ना रचना र केही भन्नु छ भने आफ्नो भावना समेत व्यक्त गर्न सक्नुहुनेछ, मैले निम्त्याउन चाहेँ। ढिला नगरिकन म आफ्नो गजल सुरु गर्न चाहन्छु। तरन्नुममा छ यो गजल, तरन्नुममा गाउने कोसिस गर्छु। गजल सुरु हुन्छ। छमनमा जहरिया सुधा देखिँदैन, छमनमा जहरिया सुधा देखिँदैन, नदेऊ भो ऐना व्यथा देखिँदैन, नदेऊ भो ऐना व्यथा देखिँदैन। यो तिर्झुक श्रद्धाले पत्थरहरूमा, यो तिर्झुक श्रद्धाले पत्थरहरूमा, यो तिर्झुक श्रद्धाले पत्थरहरूमा, भलै मूर्तिमा देवता देखिँदैन, भलै देवता देखिँदैन, नदेऊ भो ऐना व्यथा देखिँदैन। छ ओझेल जीवन सहारा दिनेको, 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 धराभित्र जसरी जरा देखिँदैन, धराभित्र जसरी जरा देखिँदैन, व्यथा देखिँदैन। कहाँबाट बर्सिन्छ पानी नयनमा, कहाँबाट बर्सिन्छ पानी नयनमा, कहाँबाट बर्सिन्छ पानी नयनमा, हृदयभित्र कहिले कुवा देखिँदैन, हृदयभित्र कहिले कुवा देखिँदैन, नदेऊ भो ऐना व्यथा देखिँदैन। मक्कामा छु म अन्तिम शेर। कहाँ गर्नु उजुरी यो दिलकुल चिनेको, कहाँ गर्नु उजुरी यो दिलकुल चिनेको, कहाँ गर्नु उजुरी यो दिलकुल चिनेको, यो दिलभित्रको पैतला देखिँदैन,
यो दिल को पैतला देखिँदैन समनमा जहर या सुधा देखिँदैन नदेऊ भएन व्यथा देखिँदैन नदेऊ भएन व्यथा देखिँदैन। धन्यवाद सर। बहुत मिठो, असाध्यै मिठो, एकदमै बहुत राम्रो गजल। पक्कै पनि एकदम सशक्त थियो। हामीले सबैले सुन्यौँ। आवाज दाइले पनि धेरै प्रशंसा गर्नुभयो। धेरै उत्कृष्ट थियो। ओझेल दिनाजी सहारा दिने कुरा मिठो, सबै दामी। हजुर एकदमै। अब धेरै धेरै धन्यवाद। मैले त अब एउटा आफ्नो गजलको लागि मैले धेरै भूमिका नबाँधिकन यहाँ निम्त्याउन चाहे प्रमोद थापा सरलाई। हजुर सर, मैले गजलै सुरु गरेँ है त। आवाज गुरु हजुर सुरु गरेँ है त। ओके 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 हुन्छ। भर्खरै लेखेको नयाँ गजल भनौँ। ओहो 2-4 दिन मात्रै हो फेसबुकमा आएको। साथीहरूले मन पराउनु भएको छ। त्यसैले वाचन गर्छु सुरुमा। हेर्नेले हेरिदिएन भने आँखा खोलेर, हेर्नेले हेरिदिएन भने आँखा खोलेर केही हुँदैन, हेर्नेले हेरिदिएन भने आँखा खोलेर केही हुँदैन, खोलिदिनेले पर्दा खोलेर, हेर्नेले हेरिदिएन भने आँखा खोलेर केही हुँदैन, खोलिदिनेले पर्दा खोलेर, विचार व्यवहार र बोलीले उदाङ्गिनी पनि छन्, विचार व्यवहार र बोलीले उदाङ्गिनी पनि छन्, नाङ्गिन हिँड्नु नपर्ने रहेछ कपडा खोलेर, केही हुँदैन खोलिदिनेले पर्दा खोलेर, हेर्नेले हेरिदिएन भने आँखा खोलेर, देखेको छैन शिरले आफै टोपी खोलेको, देखेको छैन शिरले टोपी खोलेको, बरु हेर्नेले हेरिदिएन भने आँखा खोलेर केही हुँदैन, खोलिदिनेले पर्दा। यसलाई फेरि एकचोटि गरौँ प्रमोदजी। देखेको छैन शिरले आफै टोपी खोलेको, देखेको छैन शिरले आफै टोपी खोलेको, बरु पाउहरू हेर्छन् आफै जुत्ता खोलेर। वाह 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 वाह। अघि नेटवर्कको प्रब्लम भएर थोरै सुन्न पाइएको थिएन क्या, त्यही भएर दोहोऱ्याउन लागेको मैले। ठिकै सर, त्यस्तो समस्या भयो भने बताउनु होला है। जति पाठ रटाए पनि विद्वान चाहिँ बन्दैन सुगा, जति पाठ रटाए पनि विद्वान चाहिँ बन्दैन सुगा, दुनियाँ पढ्छ बरु छोडिदिए पिंजडा खोलेर। वाह वाह मिठो मिठो। केही हुँदैन खोलिदिनेले पर्दा खोलेर। गजलको अन्तिम शेरमा छु। बिल्कुल फरक छ दुनियाँ तपाईको व्याख्या भन्दा, बिल्कुल फरक छ दुनियाँ तपाईको व्याख्या भन्दा, बिल्कुल फरक छ दुनियाँ तपाईको व्याख्या भन्दा, बिल्कुल फरक छ दुनियाँ तपाईको व्याख्या भन्दा। एक पटक हेर्नुहोस् त आफ्नो चस्मा खोलेर। वाह वाह मिठो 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 मिठो। हेर्नेले हेरिदिएन भने आँखा खोलेर केही हुँदैन, खोलिदिनेले पर्दा खोलेर। धन्यवाद। निकै छोयो। देखेको छैन शिरले आफै टोपी खोलेको, बरु पाउहरू हिँड्छन् आफै जुत्ता खोलेर। एकदमै सशक्त, पक्कै पनि मिठो सन्देश गयो, मजा आयो सुन्नमा। धेरै धेरै धन्यवाद प्रमोद सर। हामीलाई धेरै साथीहरूले निहाल्नु भएको छ, हजुरहरूले सायद प्रतिक्रियाहरू पढ्न मिल्दैन त्यहाँबाट। हामीलाई यति बेला 200 भन्दा बढी दर्शकहरूले निहालिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। एउटा मैले प्रतिक्रिया लिएँ, त्यसपछि म आवाज दाइकोमा आउनेछु। मेरो जोडी अचल कुमार शर्मा लेख्नुहुन्छ यहाँ, नमन प्रस्तोता मेरो जोडी गणेश बाबु अधिकारी, हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका आदरणीय आवाज शर्मा दादा, प्रमोद थापा महोदय र दिलु थापा मगरज्यूमा हार्दिक नमन, साथै मधुबन परिवार लगायत उपस्थिति
समस्त मनमुटुहरूमा हार्दिक नमन अनि स्वागत गर्दछु भन्नुभएको छ। मैले यहाँ सुनाएँ। म आज राईको गजल सुरुमा गजल सुनेर अनि अर्को चरणबाट चाहिँ हामी केही भलाकुसारी गर्नेछौँ। धेरै धेरै धन्यवाद प्रिय भाइ। प्रमोदजीले भर्खरै रचना गरेको गजल भन्नुभयो। मैले चाहिँ यसरी प्रमोदजीको चाहिँ गरेर वाचन गर्नलाई जान्दिनँ। मेरो अहिले फेरि त्यसको ढङ्ग छैन मेरो चाहिँ है। यो तरन्नुमको लागि लय बनाउनु पर्ने भएको हुनाले मसँग नयाँ लेखिएका गजलहरूमा लय मैले सेट गरिसकेको छैन। त्यसैले एउटा पुरानै गजल सुनाउन चाहन्छु। हजार आसको मियो जिन्दगी यो। सुनिएको छ नि? मेरो यो इन्टरनेट कनेक्सन इज अनस्टेबल भनिरहेको छ। त्यही भएर अलिकति केही गडबड भयो भने जानकारी पाइराखौँ है। आसको मियो जिन्दगी हजार समय बाँधियो जिन्दगी यो हजारको मियो जिन्दगी हिजोसम्म आफ्नै थियो जिन्दगी हिजोसम्म आफ्नै थियो जिन्दगी कतै सम्झिए बाडियो जिन्दगी यो हजारको यो जिन्दगी गरे घात मैले जसको विरुद्ध गरे घात मैले जसको विरुद्ध उसैले दयामा दियो जिन्दगी उसैले दयामा दियो जिन्दगी हजारको मियो जिन्दगी उता जिन्दगीले मलम पट्टी गर्दा उता जिन्दगीले मलम पट्टी गर्दा यता घाउ भई बल्झियो जिन्दगी यता घाउ भई बल्झियो जिन्दगी हजारको मियो जिन्दगी म अन्तिम शेरमा पुगेको छु चुनौती छ भन्ने नजानेको हैन चुनौती छ भन्ने नजानेको हैन छुरा धारमा राखियो जिन्दगी छुरा धारमा राखियो जिन्दगी हजारको मियो जिन्दगी हजार समय बाँधियो जिन्दगी यो
हजार आँसुको मियो जिन्दगी यो। वाह, एकदमै सशक्त। अब हामीले त मलाई लाग्छ धेरैभन्दा धेरै मान्छे हरेक हामीलाई निहाल्नु हुने सम्पूर्ण साहित्यिक मनहरूले यहाँ प्रतिक्रिया गरिराख्नु भएको छ। फरक छ यो दुनियाँ तपाईँको दर्शनमा भन्नुभएका छ कति साथीहरूले। मैले देखेको छु यहाँ धेरै हामीलाई साथ दिन उपस्थित हुनुभएको छ लाल काजी श्रेष्ठ सर, म सम्झन चाहन्छु। यति बेला पहर बहार परिवारलाई पनि म यति बेला सम्झन चाहन्छु। हामीले पहिलो चरणको गजल एक एकवटा गजल सुन्यौँ। धेरै रमाइलो भयो। हामीलाई धेरै साथीहरूको प्रतिक्रिया छन्। हामीले प्रतिक्रिया लिन भन्दा पनि आज खास हजुरहरूको आवाज, हजुरहरूको भावनाहरू हामीले सुन्नेछौँ। अब म दोस्रो चरणमा प्रवेश गर्छु। हामीले दोस्रो चरणमा दुईवटा गजल वाचन गर्नेछौँ र आवाज दाइसँग केही भलाकुसारी पनि, केही झर्रो गन्थन भनेर शीर्षक राखेका छौँ, त्यो पनि गर्नेछौँ यो दोस्रो चरणमा। यति बेला मैले दिलु थापा मगरजीलाई निम्त्याएँ आफ्नो रचनाको लागि। धन्यवाद सर। अर्को गजल यसरी सुरु हुन्छ। अहम किन, यो मेरो भर्खरको ताजा गजल हो, यहाँ सुनाउन गइरहेको छु। अहम किन सधैँ धार उस्तै रहन्न, अहम किन सधैँ धार उस्तै रहन्न, खिया लाग्छ तरबार उस्तै रहन्न, अहम किन सधैँ धार उस्तै रहन्न, खिया लाग्छ तरबार उस्तै रहन्न। झर्यो फुल आँखै अगाडि, झर्यो एउटा फुल आँखै अगाडि, झर्यो एउटा फुल आँखै अगाडि, बुझे मैले संसार उस्तै रहन्न, खिया लाग्छ तरबार उस्तै रहन्न। ग्रहण लाग्छ आकाशको चाँदनीमा, ग्रहण लाग्छ आकाशको चाँदनीमा, ग्रहण लाग्छ आकाशको चाँदनीमा, यो छालाको अनुहार उस्तै रहन्न, संसार उस्तै रहन्न। छ उस्तै अझै नि बलात्कार चोरी, छ उस्तै अझै नि बलात्कार चोरी, भले हाम्रो सरकार उस्तै रहन्न, यो छालाकार उस्तै रहन्न। समयमै बचत गर्नुहोला महोदय, समयमै बचत गर्नुहोला महोदय, यो नाफाको व्यापार उस्तै रहन्न, हाम्रो सरकार उस्तै रहन्न। भरोसा हो माया भरोसा गुमाए, भरोसा हो माया भरोसा गुमाए, भरोसा हो माया भरोसा गुमाए, हृदयमा सधैँ प्यार उस्तै रहन्न, हृदयमा सधैँ प्यार उस्तै रहन्न, यो नाफा उस्तै रहन्न। बरु मन निहाल्नुहोस् सकेसम्म उनको, बरु मन निहाल्नुहोस् सकेसम्म उनको, छेडीको त्यो सिंगार उस्तै रहन्न, हृदयमा सधैँ प्यार उस्तै रहन्न। चिसो होस् न गोजी कुनै पल हजुरको, चिसो होस् न गोजी कुनै पल हजुरको, चिसो होस् न गोजी कुनै पल हजुरको, कयौं वर्षको यार उस्तै रहन्न, कयौं वर्षको यार उस्तै रहन्न। अहम किन सधैँ धार उस्तै रहन्न, खिया लाग्छ तरबार उस्तै रहन्न। धेरै मिठो रचना सुनियो यति बेला। बरु मन निहाल्नु सकेसम्म उनको, बरु मन निहाल्नु सकेसम्म उनको, छेडीको यो श्रृङ्गार उस्तै रहन्न। सशक्त शब्दहरू थिए। धेरै धेरै धन्यवाद हजुरलाई। मैले दोस्रो चरणमा हजुरसँग दुईटा रचना अनुरोध गरेँ दिलुजी, एउटा रचना, अब अर्को रचना पनि सुन्नेछौँ। अर्को चरणमा कोसिस गर्नेछु।
अब सर प्रमोद सरजीको अगाडि अलिकति नर्भस फिल भइरहेछ मलाई आज। मजाले भन्नुहोस्। सुरु गर्छु। भुल्यौ नि छुरी आजकल बाडुली लाग्न छोड्यो। भुल्यौ नि छुरी आजकल बाडुली लाग्न छोड्यो। तिमीलाई नै सम्झिने मन गुनी लाग्न छोड्यो। भुल्यौ नि छुरी आजकल बाडुली लाग्न छोड्यो। तिमीलाई नै सम्झिने मन गुनी लाग्न छोड्यो। हिजो आज भेटिन्न तिम्रो कदमको निशानी। हिजो भेटिन्न तिम्रो कदमको निशानी। धुले बाटो पक्की हुँदा पनि खुसी लाग्न छोड्यो। भुल्यौ नि छुरी आजकल बाडुली लाग्न छोड्यो। के सोचेर वरदान अर्को जुनी माग्नु मैले। के सोचेर वरदान अर्को जुनी माग्नु मैले। यही जिन्दगी आजकल जिन्दगी लाग्न छोड्यो। यही जिन्दगी आजकल जिन्दगी लाग्न छोड्यो। छुरी आजकल बाडुली लाग्न छोड्यो। चोखो प्यारमा देवताको सधैँ बास हुन्छ। चोखो प्यारमा देवताको सधैँ बास हुन्छ। गर्यौ घात सारा कथन अब सही लाग्न छोड्यो। गर्यौ घात सारा कथन अब सही लाग्न छोड्यो। भुल्यौ नि छुरी आजकल बाडुली लाग्न छोड्यो। तिमीलाई नै सम्झिने मन गुनी लाग्न छोड्यो। तिमीलाई नै सम्झिने मन गुनी लाग्न छोड्यो। पत्तै भएन, कति चाँडै सकिएछ। सुनिरहँ जस्तो लाग्यो। एकदम उत्कृष्ट गजलहरु सुनाउनु भयो। असाध्यै असाध्यै मिठो। बहुत राम्रो। मिठो। भुल्यौ नि छुरी आजकल बाडुली लाग्न छोड्यो। तिमीलाई सम्झने मन गुनी लाग्न छोड्यो। निकै उत्कृष्ट थियो। धेरै धेरै धन्यवाद दिलु थापा मगरजी। यति मिठो धेरै धेरै भन्दा हाम्रा साथीहरूले प्रतिक्रिया दिइराख्नु भएको छ हजुरका शेयरहरूलाई लिएर। हजुरका हरेक शेयरहरूलाई लिएर धेरै भन्दा धेरै साथीहरूले प्रतिक्रिया गर्नु भएको छ। पक्कै पनि यहाँले पछि निहाल्नु हुनेछ आफूलाई आएका प्रतिक्रियाहरू। धेरै खुसी लागेको छ। धेरै साथीहरूले हौसला पनि दिनुभएको छ व्यवसायमा। अब म दोस्रो चरणको क्रममा छु। यति बेला प्रमोद थापा सरकोमा आउँछु। धन्यवाद गणेशजी। यो चरणमा म दुईवटा गजल सुनाउनेछु। सर्वप्रथम मेरो परिवार, आफ्नो परिवार, बहर बहार परिवारलाई सम्झँदै र हामीलाई यहाँ निहालिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई नमन गर्दै म गजल सुरु गर्छु है त। भुल्दै नभुल्ने वाला, भुल्दै नभुल्ने वाला उपहार पठाउनु हो। भुल्दै नभुल्ने वाला उपहार पठाउनु हो। भुर्कट्टालाई माला उपहार पठाउनु हो।
नभुल्नेवाला उपहार पठाउनुभयो, मुरकट्टालाई माला उपहार पठाउनुभयो। मिठो। लगाए पश्चात चिने त्यो हत्कडी रहेछ। लगाए पश्चात चिने त्यो हत्कडी रहेछ। सोचेको थिएँ बाला उपहार पठाउनुभयो। आहा आहा आहा, क्या क्या भुल्दै मिठो, नभुल्नेवाला क्या मिठो। उपहार पठाउनुभयो, हजुर। मुरकट्टालाई माला उपहार पठाउनुभयो। रफ्तार तेज हुन्थ्यो होला मेरो नि जरुर। रफ्तार तेज हुन्थ्यो होला मेरो नि जरुर। रफ्तार तेज हुन्थ्यो होला मेरो नि जरुर। बाटो भरि भड्खाला उपहार पठाउनुभयो। क्या दामी, क्या भुल्दै दामी। नभुल्नेवाला उपहार दामी। पठाउनुभयो, मुरकट्टालाई माला उपहार पठाउनुभयो। बहुत दामी, बहुत दामी। भेट्नै पर्ने कारण भएर निम्ताएको हुँ। भेट्नै पर्ने कारण भएर निम्ताएको हुँ। भेट्नै पर्ने भएर निम्ताएको हुँ। मौसुफले खेताला उपहार पठाउनुभयो। भुल्दै नभुल्नेवाला उपहार पठाउनुभयो, मुरकट्टालाई माला उपहार पठाउनुभयो। बहुत राम्रो, बहुत राम्रो। यो गजलको पाँचौं शेरमा छु। हजुर आउने प्रहरमा दीपावली हुँदैन। हजुर आउने प्रहरमा दीपावली हुँदैन। हजुर आउने प्रहरमा दीपावली हुँदैन। बस आँसुका भङ्गाला उपहार पठाउनुभयो, मुरकट्टालाई माला उपहार पठाउनुभयो। भुल्दै नभुल्नेवाला उपहार पठाउनुभयो। यो उपहारको बदलामा के दिने सोच्दैछु। गजलको अन्तिम शेरमा छु। यो उपहारको बदलामा के दिउँ सोच्दैछु। यो उपहारको बदलामा के दिउँ सोच्दैछु। शेर भनेर बिराला उपहार पठाउनुभयो। मिठो मिठो शेर भनेर बिराला उपहार पठाउनुभयो। भुल्नै नभुल्नेवाला उपहार पठाउनुभयो, मुरकट्टालाई माला उपहार पठाउनुभयो। धन्यवाद। यो चरणको पहिलो गजल मैले सकाएँ। हरेक शेर उस्तै नै थिए, कुनै पनि एकदमै शेर थिए वास्तवमै। भुल्दै नभुल्नेवाला उपहार पठाउनु भयो, मुरकट्टालाई माला उपहार पठाउनु भयो। अब हामी दोस्रो सुन्नेछौँ हजुरको। दोस्रो आवाज सरले पनि तरन्नुम पेश गर्नुभयो, दिलुदिलु तरन्नुम पेश गर्नुभयो। मलाई पनि कता कता रहर लाग्यो। यसलाई रहरको रूपमा मात्रै लिदिनु होला। एक शेर मात्रै वाचन गर्छु है त तरन्नुममा। बडो भव्य लाग्यो तयारी हजुरको। बडो भव्य लाग्यो तयारी हजुरको। कहाँसम्मको हो सवारी हजुरको। बडो भव्य लाग्यो तयारी हजुरको। कहाँसम्मको हो सवारी हजुरको। यति मात्रै गरे, रहर मात्रै। बडो भव्य लाग्यो तयारी हजुरको। बडो भव्य लाग्यो तयारी हजुरको। कहाँसम्मको हो सवारी हजुरको। बडो भव्य लाग्यो तयारी हजुरको। कहाँसम्मको हो सवारी हजुरको। हजुरकै मनोबागमा ओइलिए म। गणेशजी सुन्नुहोस् है त। हजुरकै मनोबागमा ओइलिए म। हजुरकै मनोबागमा ओइलिए म। कता बर्सियो खै हजारी हजुरको। कता बर्सियो खै हजारी हजुरको। भए घाम पानीको ढुङ्गो बराबर। भए घाम पानीको ढुङ्गो बराबर। भए घाम पानीको ढुङ्गो बराबर। सरेको छ अन्तै छहारी हजुरको। कहाँसम्मको हो सवारी हजुरको। इसाराहरूमा चले झैं छ हरकत। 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 नजर सामु होला मदारी हजुरको।
बडो भव्य लाग्यो तयारी हजुरको, कहाँसम्मको हो सवारी हजुरको, सुपथ मूल्य दोकान। गुरु सुन्नु होला है, सुपथ मूल्य दोकान चल्दैन आफ्नो, सुपथ मूल्य दोकान चल्दैन आफ्नो, सुपथ मूल्य दोकान चल्दैन आफ्नो, चलेको छ कालो बजारी हजुरको, कहाँसम्मको हो सवारी हजुरको। गजलको अन्तिम शेरमा छु, व्यवस्था कतै न्याय सङ्गत भएन, व्यवस्था कतै न्याय सङ्गत भएन, व्यवस्था कतै न्याय सङ्गत भएन, पसिना अरूको भकारी हजुरको, पसिना अरूको भकारी हजुरको, बडो भव्य लाग्यो तयारी हजुरको, कहाँसम्मको हो सवारी हजुरको। धन्यवाद। असाध्यै मिठो दुईटै गजल, एकदम सशक्त गजल प्रस्तुत गर्नुभयो। आज दिलुजीको पनि दुईटै गजलहरू बेसरी सशक्त भए, प्रमोदजीका पनि एकदम अगाडिका सुरुका पनि सशक्त थिए, अझै यो दोस्रो चरणको अझै मिठो लाग्यो, अझै सशक्त लाग्यो। हामी सबैलाई बधाई छ। धेरै रमाइलो भइरहेछ दाइ, धेरै रमाइलो भएको छ। साथीहरूले पनि धेरै हुनुहुन्छ, हामीलाई निहाल्नु हुने धेरै उत्सुकता पनि छ। आज के आउँछ, कस्तो नयाँ सुन्न पाइन्छ, कस्ता के सुन्न पाइन्छ भन्ने उत्सुकता पनि धेरैलाई यो चासोको पनि थियो। आजको कार्यक्रम खुसी पनि छु, धेरै साथीहरूले साथ दिइराख्नु भएको छ। अब म यति बेला हामी गजलको माहौलमा थियौँ, धेरै मिठा मिठा गजलहरू सुन्यौँ। पहिलो चरणको 3वटा र दोस्रो चरणमा दिलुजी र प्रमोद सरबाट 2-2वटा गजल सुन्यौँ। धेरै रमाइलो पनि भयो, एउटा माहौल पनि यहाँ जन्मियो। यति बेला म आदरणीय आवाज शर्मा दाईकोमा आएको छु। मैले आज कार्यक्रमको शीर्षक नै हामीले राखेका थियौँ गजलसँगै गन्थन। थोरै गन्थन गर्न मन लाग्यो दाई यहाँ आएर। हजुरलाई केही जिज्ञासाहरू साथीहरूबाट आएका, धेरै साथीहरूको चाहनाहरू थियो कि आवाज शर्माबाट यसका जवाफहरू के आउँछन्, आवाज शर्मासम्म यो प्रश्न पुग्दै हुन्थ्यो अनि धेरै साथीहरू हुनुहुन्छ, धेरै यो गजलसँग प्रेमी साथीहरू हुनुहुन्छ। म केही उहाँहरूको प्रतिनिधित्व बनेर यसलाई अब त्यस छलफलकै रूपमा केही जिज्ञासा राख्न चाहे हजुरसम्म। एउटा अहिले यति बेलाको माहौलमा नेपाली गजलकै क्रममा छौँ हामी, गजलकै सन्दर्भ छ आज, गजलकै प्रश्न सुन्न मन लाग्यो दाइलाई पनि। नेपाली गजल यति बेला 2 घोडाको दौड जस्तो दौडिराखेको छ दाइ। जस्तै आवाज शर्मा गजलको अभियन्ता बनेर लाग्नु भएको छ, एक पक्ष अर्कोलाई स्वीकार्ने तयार छैन यति बेला। के छ भने स्वच्छन्दलाई पनि स्वतन्त्र नाम दिएर लेख्दैछन् एक पक्ष भने, अर्को पक्षले बहर नै हुनुपर्छ गजल भनेर त्यसलाई स्वीकारिराखेका छैनन्। के गजल लेखनीमा सदाशयता नभएको हो? यसलाई कस्तो रूपमा स्वीकार्न सकिन्छ भाइ? एकदम सान्दर्भिक प्रश्न गर्नुभयो हजुरले। पहिलो कुरा त म के भन्न चाहन्छु भने संसारमा कुनै पनि साहित्यिक विधा स्वच्छन्द छैन, स्वतन्त्र छैन। हरेकका आफ्ना मौलिक मान्यताहरू छन्, तिनीहरूका आफ्ना सिद्धान्तहरू छन्। जब जब ती सिद्धान्तहरूबाट बाहिर भागिन्छ, अन्त भागिन्छ, त्यो त्यही विधा रहँदैन। भोटोलाई तुना काटेर अगाडि कलर राखेर ट्याक लगाएर राखियो भने त्यो भोटै रहँदैन, कमिज बन्छ। सुरुवालमा चेन राख्ने, पेटी राख्ने, टाँक लगाउने ठाउँ बनायो भने त सुरुवाल रहँदैन, पेन्ट बन्छ। यसैले एउटै प्रयोजनको निम्ति भए पनि जब आफ्नो मूलभूत मान्यताबाट बाहिर भाग्छ त्यो त्यही विधा रहँदैन, तर पनि त्यसका आफ्नै नियम हुन्छन्। कुनै पनि विधा, कुनै पनि चिज पूर्ण रूपमा स्वतन्त्र स्वच्छन्द भन्ने कुरा छँदै छैन। गजल पनि त्यस्तै हो। गजल लेख्ने मान्छे, साहित्य एकदम विचार एकदम स्वच्छन्द हुन्छ, विचार सबै स्वच्छन्द हुन्छ, स्वतन्त्र आकाशमा उड्छ। त्यसलाई हामीले चङ्गासँग तुलना गर्न सक्छौँ।
चङ्गा एकदम आकाशमा उड्छ, तर त्यो चङ्गालाई चङ्गा बनाउनुको निम्ति नदेखिने मसिनो एउटा धागोले अडाइरहेको हुन्छ। त्यो धागो भनेको सिद्धान्त हो। जब त्यो धागो चुडिन्छ, चङ्गा आकाशमा होइन, जमिनमा पनि अझ माटो मुनि पुरिन्छ, उच्च आकाशमा उड्नको सट्टा। यसैले विचारको स्वच्छन्दता खोज्ने हो, भावनाको स्वच्छन्दता खोज्ने हो, तर संरचनात्मक हिसाबमा हेर्दाखेरि कुनै पनि विधालाई विधा बन्नको निम्ति संरचनात्मक मापदण्डहरू छन्, अनुशासनहरू छन्। ती अनुशासनहरूलाई पालना गरिनुपर्छ भन्ने मलाई लाग्छ। सबैले मान्नुपर्छ भन्ने कुरा होइन। म जो साथीहरू बहरमा लेख्नुहुन्न, उहाँहरूकोमा पनि रचनाहरूमा म गइरहेको हुन्छु, पढिरहेको हुन्छु, बुझिरहेको हुन्छु, त्यहाँबाट नि केही न केही कुरा सिकिरहेको हुन्छु। किनकि विचार त जहिले पनि स्वतन्त्र नै हो। जब त्यो कुनै विधा बनेर आउँछ, विधा बनेर आएपछि मात्रै त्यसका आफ्ना संरचनात्मक विधानहरू, मापदण्डहरू आउने हुन्। र कसैले गजल भनेको स्वतन्त्र, विचार भनेको स्वतन्त्र हो, म मान्छु, तर गजल भनेको स्वतन्त्र हो, गजल भनेको स्वच्छन्द हो भनेर कसैले भन्छ भने ऊ आफैले आफैलाई ढाँटिरहेको छ, ऊ आफैले आफैलाई ठगिरहेको छ। अब भन्ने कुरा बुझोस्, मनन गरोस् भन्न चाहन्छु। अब दोस्रो कुरा छ, गजलका जति पनि मर्यादाहरू छन्, मान्यताहरू छन्, कुनै पनि विधाका मर्यादाहरू, मान्यताहरू छन्, ती हरेक मर्यादाहरू, हरेक मान्यताहरू कुनै न कुनै एउटा जगमा, कुनै न कुनै एउटा आधारमा, कुनै न कुनै एउटा आवश्यकताको कसीमा बाँधिएर बसेका छन् भन्ने कुरा त्यो विधाका साधकहरूले बुझ्नै पर्छ, जान्नै पर्छ। जबसम्म हामी कुनै पनि विधालाई पालना गर्न गइरहेका छौँ भने त्यो विधाका आधारभूत मापदण्डहरूप्रति हाम्रो सम्मान हुनुपर्छ, तिनका कारण खोज्नुपर्छ। यदि बिना कारण राखिएको छ भने त्यसलाई छोड्नुपर्छ। त्यो कुरो म पनि मान्छु। अहिले स्वच्छन्द भनेर जतिले भनिरहनु भएको छ, उहाँहरूले के भनिराख्नु भएको छ भने बहर आवश्यक नै छैन, यो बिना कारण हो भनिरहनु भएको छ। मलाई के लाग्छ भने उहाँहरूले बहर किन आवश्यक हो भन्नुभयो भने बहर नबुझ्नु भएको त हुँदै हो, गजल पनि नबुझ्नु भएको भनेर आफैले मनन गर्दा हुन्छ भन्ने मलाई लाग्छ। किनभने मलाई त के लाग्छ भने काव्यको एउटा विधा हो, तर पनि गजल गीत जस्तो होइन, कविता जस्तो होइन, बरु गीत जस्तो, कविता जस्तोहरूको सङ्गठन हो। एउटा शेर एउटा गीत बराबर हो, एउटा कविता बराबर हो। भलै त्यसको प्रस्तुतिको तरिका फरक होला। एउटा शेर आफैमा लौकथा, एउटा आफैमा कथा, एउटा शेर आफैमा उपन्यास हो, एउटा शेर आफैमा महाकाव्य हो भनेपछि त्यो शेर मिलेर बन्ने गजल त पक्कै पनि तिनीहरूभन्दा फरक कुरा हो। गजल भनेको सङ्गठन हो। शेर भनेको एउटा कुनै छुट्टै विधा होला, छुट्टै, तर गजल भनेको ती विधाहरूको एउटा सङ्गठन हो। त्यो विधाका सदस्यहरू भएको एउटा सङ्गठन हो। त्यो सङ्गठनका सदस्यहरू एक आपसमा गाँसिनको निम्ति, अर्थात् शेरहरू एक आपसमा गाँसिनको निम्ति, बलियोसित गाँसिनको निम्ति केही न केही मर्यादाहरू त छन् नि, केही न केही आवश्यकताहरू त छन् नि। अहिले ठुलो सङ्ख्याले नेपालमा अनुप्रासिकतालाई नै काफिया बुझेको छ, त्यहाँभन्दा बढ्ता कुरा बुझ्नै सकेको छैन, बुझेकै छैन। अनि उसले के भन्छ, काफिया भयो त गजल भयो, काफिया अनिवार्य चिज हो, काफिया भयो गजल भयो भन्ने बुझेको छ। तिनीहरू अझै बुझाइको अर्को चरणमा पुग्न बाँकी नै छ जस्तो लाग्छ मलाई। कुनै दिन बुझ्लान्। यी फरक फरक कविताका टुक्राहरू भनौँ, कविताहरू, फरक फरक कविताहरू भनौँ, एउटा शेरलाई एउटा कवितामा तुलना गरौँ। अहिले उसो त कविता र शेर बिचमा पनि फरक छ, गीत र शेर बिचमा पनि फरक छ। फरक फरक कविता भनेर मानौँ ल। ती फरक फरक कविताहरूलाई एक आपसमा जोडेर राख्ने कडीहरू भनेका तीनटा मुख्य कडीहरू छन्। ती तीनटा मुख्य कडीहरूले बाँधिए मात्रै त्यो गजल हुन्छ, नत्र हुँदैन भन्ने कुरा बुझेका मान्छेले बुझेका छन्। तिनीले आफ्ना चाहिँ आफूलाई विश्वास गर्ने मान्छेहरूलाई बुझाउनै चाहँदैनन्। किन बुझाउन चाहँदैनन्? जिन्दगीभर त्यस्तै लेखियो, त्यस्तै लेख्न सजिलो छ, अब फेरि मेहनत गरेर लेख्न सकिँदैन। अनि पछि के भन्ने, हामीले जे लेखेका छौँ
हामीले अहिलेसम्म यस्तो लेख्यौँ, हामीले यही परम्परा चलाउँ, हाम्रो परम्परा नै सही हो, अब चाहिँ गजल चाहिँ आयातित विधा होइन, यस्तो होइन उस्तो होइन, गजललाई हामीले जे बनाऊँ त्यही नै नियम हो, अब बाहिरका नियम पालना गर्न आवश्यक छैन भन्ने किसिमबाट उहाँहरूले चाहिँ व्याख्या गर्दै गएको पाइन्छ। शेरलाई गजल बनाउनको निम्ति, शेरलाई सङ्गठन गरेर गजल बनाउनको निम्ति कुनै पनि एउटा सङ्गठन हुनको निम्ति के चिज चाहिन्छ त कुरो विचार गरौँ। शेर भनेका सदस्यहरू एउटा कार्यकारी समिति मानौँ, तपाईहरुको मधुबन भन्ने छ, मधुबनको कार्यकारी समिति छ, संयोजक हुनुहुन्छ, उपसंयोजक पनि हुनु होला, अरू सदस्यहरू छन्, आफ्ना भूमिका छन्, शेरहरूका पनि आफ्ना आफ्नै भूमिका छन्। त्यो भूमिका भनेको के हो त नि भन्दाखेरि हरेक शेरको फरक फरक विषयवस्तु छ, विषयवस्तु हुन सक्दछ भनेको। प्रत्येक शेरहरू कुनै न कुनै, प्रत्येक संगठनको कुनै न कुनै एउटा मार्गदर्शक सिद्धान्तले अडिएको हुन्छ, एउटा सिद्धान्त हुन्छ, विधान हुन्छ, एउटा मार्गदर्शक विधान हुन्छ। त्यो विधान भनेको मिजाज हो। त्यो भन्दा फरक विधान राखियो भने त त्यो गजलमा अटाउन सकेन त शेर। होला मन मिलेको होला, होला ड्रेस कोड एउटै होला, होला भावना एउटै होला, तर जब मार्गदर्शक सिद्धान्त मिल्दैन भने त्यो संगठनको सदस्य हुन सक्दैन। एउटा कडी त तोरै छ नि हो, गजलमा त्यो कडी भनेको मिजाज हो। दोस्रो छ भावना। सबैसँगै हामी सँगै हुनुपर्छ, सँगै रहनुपर्छ, एक अर्काको निम्ति हामी फरक फरक हौं तर पनि हामी एक अर्काको निम्ति सँगै हुनुपर्छ, हाम्रो एउटै लय हुनुपर्छ, हाम्रो एउटै चाल हुनुपर्छ, हाम्रो एउटै गति हुनुपर्छ, हामी एउटै स्पिरिटमा अगाडि बढ्नुपर्छ। हो त्यो बहर हो। सिद्धान्त मिल्दैमा भावना मिलेन भने अहिले देशमा भएको राजनीति जस्तै हुन्छ। पदको निम्ति झगडा पर्छ, त्यही पनि केही पनि हुँदैन। पदको भागवण्डा मिल्यो भने पार्टी पनि मिल्छन्, झगडा पनि मिल्छ, सबै शान्त हुन्छ। मिलेन भने महामारी हुन्छ। हो त्यो सामूहिक भावना जुन छ, सामूहिक भावना र सामूहिक दर्शनमा फरक छ। भावना भनेको आत्मीयता हो एक आपसमा, त्यो भनेको बहरले काम गरिरहेको हुन्छ। र अब तिनीहरूलाई देखिने गरेर जोड्ने अर्को एउटा चाहिन्छ, जुन हेर्दा आकर्षक झलक्कको हुन पर्यो। त्यो भनेको काफिया, त्यो भनेको ड्रेस कोड जस्तो हो। एउटै संगठनका मान्छेले एउटै ड्रेस लगाएर, एउटै लोगो लगाएर, एउटै झण्डा उचालेर हिँडे जस्तो हो त्यो रदीप काफिया भनेको। यी तीनटा चिजहरुमा एकरूपता भएन भने, एकता भएन भने कुनै पनि संगठन बन्दैन। गजल पनि शेरहरुको संगठन हो। ती तीनटा चिज अनिवार्य छन् भन्ने कुरो बुझ्न पर्छ। गजललाई शेरहरुमा गजललाई गजल बनाउनको निम्ति शेरहरुको महत्त्वपूर्ण भूमिका भयो। सर्टकटमा भन्न चाहे, अहिलेसम्म भनेको सारांश, गजललाई गजल बनाउनको निम्ति शेरहरुको एकीकरण हुनु पर्यो। शेरहरुको एकीकरण ड्रेस कोडले मात्र एकीकरण हुँदैन, अर्थात् रदीप काफियाले मात्र एकीकरण हुँदैन। शेरहरुलाई एकीकरण गराउनको निम्ति भावना मात्रै एक भएर पनि भएन, विचार दर्शन पनि एक हुनु पर्यो। यसैले हेर्दा के देखिन्छ भने मिजाज, बहर अर्थात् लय, बहर अर्थात् लय र काफिया रदीप, यी तीनटा चिजहरुको उति नै बराबर भूमिका रहन्छ। उति नै बराबर भूमिका छ भनेर बुझिएन भने त्यो मान्छेले गजल बुझ्दै बुझेन, जिन्दगीभर बुझेन। उसले गजललाई एउटा गीत जस्तो बुझ्यो, उसले गजललाई एउटा कविता जस्तो बुझ्यो। त्यसले के बुझेन त नि भन्दाखेरि गजल भनेको ती गीतहरू जस्ताको अर्थात् कविताहरू जस्ताको एउटा संगठन हो भन्ने कुरो बुझ्दै बुझेन उसले कहिल्यै पनि। संगठन भनेपछि के जोडिनु पर्छ भन्ने कुरो नि बुझेन। त्यो जुन दिन बुझ्छन्, जुन दिन त्यो कुरा आम पाठक श्रोताले बुझ्छन्, जुन दिन त्यो कुरा लेख्ने लेखकहरूले अर्थात् स्रष्टाहरूले बुझ्छन्, त्यो दिन कुनै पनि विवाद रहने छैन। यहाँ त अहिले विवाद त के को भयो, जुङ्गाको विवाद पनि भइरहेछ। तेरो जुङ्गा ठुलो कि मेरो जुङ्गा ठुलो भन्ने किसिमको विवाद पनि भइरहेछ। त्यो विवादहरू भनेको गजललाई टेकेर आफूमाथि अग्लो देखिन चाहनेहरूका विवादहरू हुन्। गजललाई माथि उचाल्न चाहनेहरूको विवाद होइन त्यो। यस्तो लाग्छ मलाई। तैपनि अब मान्छेहरूका फरक फरक विचार हुन सक्छन्, फरक फरक धारणा हुन सक्छन्। यो भनेको मेरो अनुभवले, मेरा साथीहरूसँगको सङ्गतले पाएको अनुभव हो।
अब मेरो एकजनाको अनुभव भनेको सारा संसार पुरै ब्रह्माण्ड विश्व भन्न पनि हुँदैन। त्यो भनिहाने मैले ठुलो चाहिँ पाप गरेको हुन्छु। मेरा साथीहरूको सर्कल नै संसारभरि पुरै छापिएको छ, सबै अनुभव मेरो साथीहरूबाट मात्रै पाएको छु मैले भन्न खोजेँ भने पनि त्यो पनि अलिकति अतिशयोक्ति नै हुन्छ। यसैले मैले अहिलेसम्म आफूले बुझेको कुरा यो हो, मैले बुझेको जस्तै कुरा सबैले बुझ्दिनँ नि अवश्य विवाद हुँदैन थियो होला, यस्तो लाग्छ मलाई भाइ। तपाईँलाई यही प्रश्नसँग मैले जोड्न चाहेँ। अहिले नेपाली भाषामा भएका बहस केवल हजुरको भाषामा अहिले भएको भाषामा के जुङ्गाको लडाइँ हो? यस यो विवाद के गुटको एउटा माध्यम, गुट बन्ने माध्यम मात्रै हो, अथवा यो के चर्का कुराहरू अहिले आइराखेका छन् भाषणमा अथवा यो गजलको बहसमा, कि आफ्नो कमजोरीहरू ढाकछोप गर्ने माध्यम मात्रै हुन् तिनीहरू? कस्तो के हो दाइ त्यसमा? मलाई चाहिँ कस्तो लाग्छ भने, यो मेरो आफ्नो निजी धारणामा कस्तो लाग्छ भने, जुन अग्रजहरू भनेर देखिएका छन्, यो विवाद गरिरहेका छन्, त्यो केवल जुङ्गाको लडाइँ मात्रै हो, अरू केही पनि होइन। जुन नवसाधकहरू त्यो विवादमा पछि लागिरहेका छन्, अब विवादमा मुछिरहेका छन्, उनीहरूलाई एउटा ठुलो पीर छ। उनीहरूलाई साँच्चै नेपाली भाषा साहित्यको पीर छ। चाहे ती बहरलाई समर्थन गर्ने हुन्, चाहे बहरलाई विरोध गर्ने हुन्, उनीहरू सबैलाई नेपाली साहित्यको माया छ, नेपाली साहित्यप्रति उनीहरूको अनुराग छ। उनीहरूको पीर के त नि केमा छ त नि भन्दाखेरि, यत्रो समयसम्म गजल भनेरै, गजलको मापदण्डमा परेनन् ठिकै छ, गजल भनेरै अहिलेसम्म यत्रो रचनाहरू लेखियो। नेपाली साहित्यको गजल भनेर लेखिएको विधामा लगभग 95% त त्यस्तै रचनाहरूले भरिएका छन्। के अब नियमको पछि लागेर अहिलेसम्मको हाम्रो वाङ्मयको भण्डारलाई त्यागेर अर्थात् यसलाई चाहिँ रद्दीको टोकरीमा फालिदिने, के यो जायज हो भन्ने उहाँहरूको प्रश्न हो। यो प्रश्न एकदम 100% जायज लाग्छ मलाई पनि। मलाई एउटा कुरा के लाग्छ भने, नेपालीमा गजल भनेर गजल लेख्ने कोसिसमा एउटा छुट्टै विधाको विकास भइरहेको छ, जुन विधा संसारका अरू अभ्यासहरू भन्दा निकै सशक्त तरिकाले भइरहेको छ। गजल भनेरै जर्मन भाषामा आजभन्दा लगभग 400 वर्ष अगाडिदेखिबाट लेखिएको छ गजल भनेरै। अङ्ग्रेजी भाषामा पनि 150 वर्ष अगाडिदेखिबाट लेखिएको छ। तर ती देशमा साँच्चै अहिलेसम्म लेखिएका गजल कति छन् त भनेर काउन्ट गरियो भने 100 गजल पुग्न मुस्किल रहेछ। जर्मन भाषामा अहिलेसम्म लेखिएका गजल काउन्ट गर्ने हो भने 200 पुग्न गाह्रो रहेछ, जबकि 400 वर्षको इतिहासमा गजल भनेर लेखिएका विधाहरू खोज्नु। अहिले हामीलाई केही अग्रजहरू केही अध्येताहरूले के पनि भन्नुभएको छ भने, गजल भनेको यस्तो विधा हो कि संसारभरिका सबै भाषामा एकैचोटि प्र्याक्टिस गरौँ र ती सबै भाषाहरूमा प्र्याक्टिस गर्ने बेलामा साझा मान्यता के रहन्छ त्यो नै आधारभूत मान्यता हो, अरू कुरालाई छोडिदिनुपर्छ भन्ने किसिमको कुरा गर्नुभएको छ। संसारभरमा अभ्यासै भएको रहेनछ नि त। नेपालीमा साँच्चै गजल भनेर लेखिएका रचनाहरू खोज्ने भने कमसेकम 2 लाख भन्दा बढी होलान्। मैले मात्रै गजल नाम दिएर 1000वटा लेखेँ होला। म जस्ता मान्छेहरू 1000 जना छैनन्, छन् नि, कति छन्। मैले त देखिरहेको छु कति साथीहरूले 7000 8000वटा लेखेँ भनिरहेका छन्। नर्मल्ली कुनै एउटा अभ्यास गर्ने मान्छेले नि 200-400वटा लेखिरहेको छ, जबकि ती भाषाहरूमा 400-500 वर्षमा 200वटा गजल नामका रचना पुर्याउन सकिएको छैन। नेपालमा चाहिँ कमसेकम 10 लाख भन्दा बढी त्यस्ता रचना गरिएका छन् भने ती भाषाका मान्छेहरूले के बुझ्यो भने गजलको आधारभूत शर्त पालना नगरिकन लेखेर यो मनोविलास मात्र रहेछ भन्ने कुरो त्यताकाले बुझे। हाम्रो यताकाले बुझ्न चाहनन्। बुझ्न नचाहनाले केही फाइदा भयो? घाटा त खासै केही भएको छैन। अहिले यो विवाद भएको कुरा मात्रै घाटा हो, घाटा चाहिँ त केही पनि भएको छैन। के लाग्छ भने फाइदा के भयो त नि भन्दाखेरि, छुट्टै विधाको रूपमा अन्त स्थापित हुन नसकेको, अन्त परित्यक्त भएको, अन्त रिजेक्टेड भएको विधा नेपालमा स्थापित भयो, बलियो किसिमबाट स्थापित भयो। अब यसको हामीले हाम्रै मौलिक नाम दिन सक्नुपर्छ।
यो चाहिँ एउटा सशक्त काम भएको, राम्रो काम भएको थियो। नराम्रो के भयो त नि भन्दाखेरि यो पनि त्यही गजल नाममै आउँदाखेरि साँच्चै गजल त विकृत भयो नि त। यसैले मलाई के लाग्छ भने यो जति पनि सिर्जनाहरू भएका छन्, यी भएका सिर्जनाहरूको सम्मान हुनुपर्छ। यी जुङ्गाको लडाइँ चाहिँ ठुला बडाहरूको जुङ्गाको लडाइँ हो। जति पनि नयाँ पुस्ताका लेख्ने मान्छेहरूले अहिले चाहिँ विवादमा उत्रनुपर्छ। उहाँहरूको कुरा भनेको अस्तित्वको लडाइँ हो। अस्तित्वको लडाइँलाई स्वीकार गर्न हामी बोल्दै थियौँ, सायद प्राविधिक समस्या देखियो जस्तो छ। आवाज दाइको आवाज रोकिएको छ, यहाँ सुन्न सकिएको छैन। हजुरहरूले कस्तो सुन्दै हुनुहुन्छ? पक्कै पनि प्रतिक्रिया दिनु होला। म पुनः जोडिने नै छु। पक्कै पनि हामीले धेरै सुन्नेछौँ, धेरै कुराहरू सिक्ने छ उहाँबाट, धेरै कुराहरू जानकारी लिनेछौँ हामीले। म यति बेला पुनः आवाज शर्मा दाईसँग जोडिने बाचाका साथ यहाँ तेस्रो चरणमा प्रवेश गर्न चाहन्छु। हामीसँग धेरै प्रश्नहरू छन्, धेरै सोध्न पर्ने कुराहरू छन् यति बेला यसै कार्यक्रम मार्फत, तर प्राविधिक समस्या कारण थोरै रोकिएका छौँ। ठिकै छ, पुनः हामी जोडिने पक्कै छौँ। यति बेला तेस्रो चरणमा म आएको छु दिलु थापा मगरजी कहाँ। हजुरको रचना सुन्नेछौँ अब दिलुजी। गजल सुरु गर्छु। उस्तै गरी छ प्राप्ति, उस्तै गरी छ प्राप्ति तिम्रो अभावभित्र, प्राप्ति तिम्रै अभावभित्र, किताबभित्र उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र। मुस्कान मुस्कान देख्न खातिर सन्तानको अधरमा, मुस्कान मुस्कान देख्न खातिर सन्तानको अधरमा, मुस्कान देख्न खातिर सन्तानको अधरमा। आमा बुबाको रहेछ पीडा नकाबभित्र, उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र। काँडाहरू बरु छन् निर्धक्क बोटमाथि, काँडाहरू बरु छन् निर्धक्क बोटमाथि। बाँकी छ त्रास चुडिने कोमल गुलाबभित्र, आमा बुवाको रहेछ पीडा नकाबभित्र। आफ्नै चरित्र भन्दा सङ्गत रहेछ ठुलो। प्रमोदजी, आफ्नै चरित्र भन्दा सङ्गत रहेछ ठुलो, आफ्नै चरित्र भन्दा सङ्गत रहेछ ठुलो। पानी रहन्न पानी घुल्दा शराबभित्र, वाह वाह मिठो मिठो। कोमल गुलाबभित्र ठक्कर हजार हुन्छन् यी पाउका सफरमा, ठक्कर हजार हुन्छन् पाउका सफरमा, ठक्कर हजार हुन्छन् यी पाउका सफरमा। औँलाले के समेट्न सक्यो हिसाबभित्र, पानी रहन्न पानी घुल्दा शराबभित्र, गरी छ प्राप्ति तिम्रै अभावभित्र। हर प्रश्नको छ उत्तर जसरी किताबभित्र, हर प्रश्नको छ उत्तर जसरी किताबभित्र। मेरो अघि बोल्दा बोल्दै चाहिँ बत्ती गएर समस्या पर्यो, फेरि डाटा लिएर उपस्थित भएको।
धेरै धेरै धन्यवाद दिलुजी। दाईसँग म आवाज दाई पुनः जोडिनु भएको छ। हामी त्यसैलाई कन्टिन्यू गर्छौँ दाई, हजुरको पूर्ण भएको थिएन। कहाँसम्म पुगेको थिएँ भन्ने कुरै बिर्सेँ म त। यहाँ यतातिर बन्द भइसकेपछि बल्ल थाहा पाएको त। होइन, हामी जुङ्गाको लडाइँमा थियौँ। मैले यसै प्रश्नसँग फेरि अर्को एउटा प्रश्न पनि जोड्न चाहेँ। हामीसँग धेरै प्रश्नहरू छन् दाइलाई सोध्न पर्ने, तर पनि हामी पहिलो प्रश्नसँगै जोडिएर आइराखेका छौँ अहिलेसम्म। जुङ्गाको लडाइँको कुराहरू पनि भए। अब हामी अहिले यहाँ नेपाली आकाशमा गजल लेखकहरू अझै पनि काफियाको विषयमा आकाशमा भएको कुहिरोको कागज जस्तै भएको छ, वास्तवमा क्लियर आएको छैन। अनुप्रासको आधारमा काफियाको परिमार्जन गर्न सकिन्छ दाइ? अब खास काफियाको मान्यता अनुप्रासिकता मात्रै नभएर अनुप्रासिकताभित्र पनि अझै गहिरिएर जानुपर्ने कुरा रहेछ। त्यसमा अब एउटा कुरा के हो भने काफिया भनेको अनुप्रासिकता अर्थात् तुकान्त भने ठेट रूपमा त्यही मात्रै होइन, अझै गहिरो कुरा छ भनेर बुझ्नु पर्छ। त्यसको निम्ति नेपालीमा ठेट शब्द नभएको हुनाले गुजारा अनुप्रासबाटै तुकान्तबाटै चलाउनु पर्ने छुट्टै कुरा हो। यसैले हरेक अनुप्रासहरू काफिया हुन सक्दैनन् भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्ने हुन्छ। अब काफियामा त अल्मलिने नै भयो नि। किन अल्मलिने भयो त नि भन्दाखेरि जस्तो हाम्रो छिमेकी देश भारतमा लगभग 1000 वर्षको गजलको सक्रिय इतिहास छ। एकदम राज्यले मान्यता दिएर राज्यले संरक्षण गरेर 1000 वर्ष चलाएको गजलको मान्यता एउटा इतिहास छ भने हाम्रोमा त राज्यले मान्यता दिएको पोहोरको महोत्सव पछि मात्रै हो, 1 वर्ष पनि भएन। भनेपछि यो बिचमा त अब हामी त भर्खर जन्मदैछौँ अनि जन्मदै त अब हरेक किसिमका दुविधाहरू रहिरहन्छन्। त्यसैले काफियामा अन्यल छ, बहरमा अन्यल छ, लेखाइमा अन्यल छ भन्ने कुरा विभिन्न गल्तीहरू हुन्छन्, कमजोरी हुन्छन्, भुल हुन्छन्। अब ती सबै कुराहरूबाट सिकेर भोलि एउटा सशक्त बन्नु छ। सशक्त वयस्क मात्रै बनेर हुँदैन, एउटा त सिपाही बन्नु छ। सिपाही हुनको निम्ति सशक्त वयस्क मात्रै भर हुँदैन, सबै किसिमको हाइट, वेट, फुर्ती, बुद्धि सबै कुराले चाहिँ फिट हुनुपर्छ। त्यो लेभलसम्म पुग्नु त बाँकी नै छ। यसैले अब अहिले काफियामा विवाद हुनु कुरो स्वाभाविक, मान्छेहरूमा अलमल हुनु कुरो स्वाभाविक हो। क्रमशः यो कुहिरो फाट्दै जाला नि भन्ने आशा गरौँ। धेरै मान्छेहरूलाई, धेरै साथीहरूलाई गजल सम्बन्धी चासो राख्ने साहित्यिक व्यक्तित्वहरूलाई पक्कै पनि आजको यस कार्यक्रमले केही हदसम्म राहत मिल्नेछ भन्नेमा पूर्ण आशा छौँ। म अझै पनि दाइसँगै आएँ, त्यसपछि म प्रमोद सरकोमा आएर गजल सुनेर पुनः म आवाज दाइकोमा फर्किनेछौँ। म एउटा प्रश्न सोध्न चाहन्छु, त्यसपछि हामी गजल सुन्नेछौँ फेरि, अनि अर्को प्रश्नमा आउनेछु। जस्तै राष्ट्रिय गजल महोत्सव गत वर्ष 2076 हामी सबैले भव्यताका साथ सम्पन्न गर्यौं। जसको पहुँच थियो त्यहाँ उपस्थित हुनुभयो, नहुनेहरूले पनि निकै प्राथमिकता साथ गजल सम्बन्धी चासो राख्ने व्यक्तित्वहरूले इन्टरनेटको माध्यमबाट हुन्छ कि कसरी हुन्छ साथ सहयोगबाट सम्पन्न भयो। उक्त कार्यक्रममा हजुर पनि उपस्थित हुनुहुन्थ्यो। हजुरको उपस्थितिमै त्यहाँ 5 बुँदे घोषणा पत्र जारी गरियो। केही हदसम्म त्यहाँ निकै एउटा बुँदा निकै चर्चित पनि रह्यो। त्यहाँ धेरैले विरोध पनि गरे। त्यहाँ 3 नम्बर बुँदामा चाहिँ लेखिएको थियो, प्रश्नसँग लेखिएको थियो, गजलको सैद्धान्तिक पक्षलाई आत्मसात गर्दै गजल बहर या छन्दमा लेखिनुपर्छ भन्ने कुरालाई मनन गरी नेपाली मौलिक पक्षलाई यो सभा सम्मान गर्छ। यसमा धेरै गजल अभियन्ताहरूले साइन हस्ताक्षर गर्नुभयो। हजुर, मलाई अब यसमा के अन्योलता आयो भने त्यसपछिको गजलमा खास के परिवर्तन आयो? यो जुन एउटा अधिवेशन ऊ नै भयो, जुन महायज्ञ जस्तै भयो, धेरै उत्साह पनि भयो, त्यसपछि गजलमा के परिवर्तन आयो? यो बुदाले भन्न खोजेको कुरा चाहिँ के थियो? वर्तमान गजल कता जाँदैछ? हजुरले कसरी निहाल्नु भएको छ यसलाई? यो यस्तो यो कुनै एउटा प्राविधिक कुरो मात्रै भएदेखि यो फ्याट्ट योबाट यो गरौँ भन्ने कुरो हुन्थ्यो। यो वैचारिक कुरो, सैद्धान्तिक कुरो भएको हुनाले कुनै घोषणा पत्रले घोषणा गर्दैमा मान्छेहरूले त्यसलाई मनन गरेर आत्मसात गरेर फेरि अभ्यास गरेर त्यसमा चाहिँ परिपक्व भएर जानेर बुझेर
व्यवहारमा ल्याउनको निम्ति त्यसको निम्ति कमसेकम पनि केही वर्ष लाग्छ। त्यसैले अहिले भर्खरै त्यो महोत्सवले के गर्यो त भन्ने कुराको परिणाम अहिले भर्खरै खोजिहाल्ने बेला भएको छ जस्तो मलाई लागेको छैन। कमसेकम त्यो महोत्सवले के गर्यो भने एक अर्कामा पानी बार जस्तो स्थिति भएका जुन अग्रजहरू थिए तिनीहरूलाई सँगै राखेर एउटै मञ्चमा राखेर एकै ठाउँमा राखेर उनीहरूलाई सँगसँगै एउटै कुरामा हस्ताक्षर गराएर कमसेकम ती 5वटा कुराहरूलाई चाहिँ हो यसमा हामी सही छौँ भनेर भन्नुपर्ने अवस्थासम्म पुर्यायो। यो चाहिँ एउटा ठुलो उपलब्धि हो। दोस्रो कुरा अघि मैले भने जै गरेर गजलको सैद्धान्तिक पक्ष के हो, गजलमा हुनुपर्ने कुरा के हो, गजलमा चाहिने पर्ने कुरा के हो भन्ने कुरामा त्यो बहसमा सहभागी हुनुभएका सबै मानिसहरूको एकमत भयो। उहाँहरू सबैले के भन्नुभयो त नि भन्दाखेरि गजलमा बर छन्द बर अनिवार्य कुरा हो, यो कुरा सबैले स्वीकार गर्नुभयो। तर सँगसँगै के प्रश्न आयो त नि भन्दाखेरि नजानिकाले के गर्ने, मैले 40 वर्ष 50 वर्ष अब यस्तै लेखेँ, अब म गजलकारै नहुने, मेरो अहिलेसम्मको योगदान 0 हुने। मलाई सुन्नु भएको छ? हजुर थोरै रोकियौँ हामी, अहिले सुनिया छ दाइ। यो बत्ती आउने जाने भइरहेको हुनाले समस्या बनाइरहेको छ। अब वाइफाई पुरै कट गरेर डाटाबाट मात्रै जान खोजेँ म। अहिले आछ सुनिएको छ। खासमा चाहिँ सबै त्यहाँ उपस्थित हुनुभएका सबैले आत्मसात गरेर के विचार के भन्नुभयो त नि भन्दाखेरि चाहिँ गजलमा यो बर बनाएकै गजलकै निम्ति हो भने बर अनावश्यक चिज भन्ने कुरो हुँदैन, बर एकदम अत्यावश्यक चिज हो। तर हामीले पालना गर्न सकिएन। अत्यावश्यक चिज हो भन्ने कुरामा सबैको सहमति भयो। अब अहिलेसम्म पालना गर्न सकिएन, अहिलेसम्म लेख्न सकिएन, अब म लेख्न सक्दिनँ। त्यसो भए अहिलेसम्मको मेरो योगदान शून्य हुन्छ। अहिलेसम्म यत्रो मान्छेहरूले अभ्यास गरिरहेका छन्, यत्रो मेहनत गरेका छन्, तिनले नेपाली साहित्यलाई दिएको योगदान शून्य हो, केही पनि होइन भन्ने सवाल उठिसकेपछि त्यसलाई पनि सम्बोधन गर्नको निम्ति आएको थप कुरा के हो भने अहिलेसम्म नेपाली गजलमा जुन किसिमबाट लेखिएको छ, आफ्नो मौलिक परम्पराको रूपमा जुन लेखिएको छ त्यसलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा हो। कुनै पनि सिर्जनालाई त सम्मान गर्नै पर्छ, चाहे त्यो गजल भनेर लेखिएको अगजल नै किन होस्, अगजल भनेर लेखिएको गजल नै किन होस्, साहित्यिक सिर्जना त हो, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने पक्षमा पनि हामी सबै एकमत भएका हौँ। र हामी सबैले त्यो बेलामा ज्ञानुवाकर दाजुले जे भन्नुभयो त्यही कुरालाई हुबहु सारेका हौँ, हामीले फलो गरेका हौँ, हुबहु समर्थन गरेका हौँ। किनकि हामी उहाँको उचाइको अगाडि उहाँले भनेको कुरा काट्ने हामी त्यहाँ कोही पनि थिएनौँ। गजलको क्षेत्रमा सबैभन्दा कनिष्ठ मान्छे उमेरले चाहिँ म केही अब लगभग 50 वर्षको भए पनि गजलमा समर्पित भएको हिसाबले समयको हिसाबले सबैभन्दा कनिष्ठ मान्छे म र सबैभन्दा वरिष्ठ मान्छे ज्ञानुवाकर दाइ हुनुहुन्थ्यो। अब हामी सबैले एउटै कुरामा एउटै विषयमा हामी सबैको एकमत भएको थियो त्यो। तर बाहिर निस्किसकेपछि के भयो त भन्दाखेरि जब त्यो कुरा सहमति भयो, बाहिर निस्केपछि के भयो त नि भन्दाखेरि फेरि अब आफ्ना समर्थकहरूको एउटा हरेकको आफ्ना आफ्ना माया गर्ने मान्छेहरूको एउटा समूह हुँदो रहेछ होइन। मलाई माया गर्नेहरूको समूह कस्तो बनिदियो त नि भन्दाखेरि त्यो मौलिक परम्परालाई सम्मान गर्नुपर्छ भनेर किन लेख्नु भएको, छन्दबरमा हुनुपर्छ भनेपछि सकियो कुरा, द्याट्स फिनिस्ड, द्याट्स अल। बाँकी कुरा किन लेख्नु भएको, तपाईँ किन चुक्नु भयो? यो त एक थरी साथीहरूले त्यस्तो किसिमको प्रश्न गर्नुभयो। अर्को थरी साथीहरूले के प्रश्न गर्नुभयो त नि ज्ञानुवाकरजीहरूलाई, छन्दबर भन्ने शब्द किन घुसाएको, हुनुपर्ने कुरा मनन गर्दै भन्ने किन घुसाएको? अब हामी तपाईँलाई नै बहिष्कार गर्छौँ। तपाईँ के हो, तपाईँ राजा हो, तपाईँले जन्माएको विधा हो भने उहाँलाई पनि त्यस्तै किसिमबाट चाहिँ बहस गर्ने किसिमको स्थिति हो। यो भनेको कस्तो रहेछ भने ठ्याक्कै राजनीतिक पार्टीका नेताहरूको विवाद जस्तै रहेछ। हेर्नुहोस्, राजनीतिक पार्टीका दुईटा नेताहरू चाहिँ एक आपसमा एउटै पार्टीका हुन्, दुईटा बीचमा भागभण्डा मिल्दैन, अर्थात् केही कुरा मिल्दैन, दुईजना बेसरी झगडा गर्छन्, तलका कार्यकर्ताहरू तल ग्रास रुटसम्मै झगडा गर्छन्। नेता छुस्स मिले, अहिले नेपालको राजनीतिहरू पनि नेता माथिका छुस्स मिले, तलका अझै झगडा गर्दैछन्। यहाँ भएको पनि त्यहाँ भएको पनि त्यस्तै हो, नेताहरू मिले
है नेताहरू मिले घनश्याम सर र कृष्ण हरि सर, रवि प्राञ्जल दाई, करुण थापा दाई, अब यतापट्टि ज्ञानु बाकर, भोजराज घिमिरे सर, घनेन्द्र ओझा, उहाँहरू सबै मिलिसकेपछि नेताहरू त मिले है। तर तल भएका उहाँहरूका आफ्ना कार्यकर्ता जुन छन् तिनीहरू मिल्न सकेका छैनन् क्या अझै। उनीहरूले चाहिँ एक अर्कालाई अझै पनि निषेधको बातहरू बनिरहेको छ। तर के हो त नि भन्दाखेरि जब नेतृत्व मिल्छ नि, नेतृत्व मिलेपछि तलका आफै मिल्दै जान्छन्। त्यसको निम्ति समयको प्रतीक्षा चाहिँ गर्नै पर्छ। धेरै धेरै धन्यवाद अवल दाई। यहाँ धेरै साथीहरूलाई भएका कौतूहलको केहीसम्म निवारण पक्कै भयो। मसँग अझै प्रश्न छन्, धेरै सोध्न पर्ने त कति छन्, कति सोधेर त सकिँदैन। हामी कार्यक्रम समय सकिन लागेको हुनाले त्यसो भएको हुनाले केही साथीहरूलाई त्यस्ता प्रश्नहरू छन् भने उहाँहरूले मलाई मेरो इनबक्समा सोध्न नि सक्नुहुन्छ। म उहाँहरूका प्रश्नहरूको सकेसम्म सठिक प्रश्न बनाउनु होला, बुझिने प्रश्न बनाउनु होला। केही साथीहरूले एउटा प्रश्न सोध्ने भनेर एउटा ठुलो बडेमाको कथात्रो कुरा लेख्नुहुन्छ, प्रश्न कहाँनिर छ भनेर कद्दा दिमाग चक्कर आउँछ। त्यस्तो नगर्नु होला, फ्याक्ट पोइन्टमा लेखेर चाहिँ क्वेसन सोध्नु होला। ती क्वेसनहरूको प्रश्नहरूको मैले आफूले जानेको, मैले सबै जानेको छु म भनेर भन्दिनँ। मैले सबै जानेको छैन। म अब एक जिन्दगी गजल बुझेर सम्भवै छैन नि त। मैले त लगभग 40 वर्षको उमेरदेखि गजल बल्ल बुझ्न सुरु गरेको। अहिले भर्खरै चाहिँ मैले यो 5-7 वर्ष 8-10 वर्षको अवधिमा गजल बुझेको छु, सबै बुझेको छु भनेर मैले दाबी गरेँ भने सबैभन्दा ठुलो मूर्खता हो त्यो। त्यसैले अब मैले जे जानेको छु, जे बुझेको छु, त्यो यहाँहरूको प्रश्नको चाहिँ जवाफ मैले मेरो बुझाइ अनुसारको जवाफ दिने कोसिस गर्नेछु। यहाँहरूलाई पनि चित्त बुझ्यो भने हामी सँगै सहयात्रा गर्न सक्छौँ, सँगै सिक्न सक्छौँ, सँगै अभ्यास गर्न सक्छौँ। हामी त अझै अभ्यास गर्दैछौँ, सँगसँगै अभ्यास गर्दैछौँ, भाइ बहिनीहरू सँगसँगै अभ्यास गर्दैछौँ। अभ्यास गरिएन भने त मान्छे त आउटडेटेड हुन्छ। आउटडेटेड हुन नपरोस् भनेर हामी अभ्यास गरेको छौँ। हाम्रो अभ्यास अहिले चाहिँ 1105-6 मा कति पुग्यो अरे प्रमोदजी? त्यस्तै कतिमा पुगेको छ? 1106-7 मा कति पुगेको छ? हजुर हो त्यस्तै छ। हामी नियमित अभ्यास गरिरहेका छौँ। आफूले लेख्न जानेदेखि लेखेर उपस्थित हुन्छौँ, नजाने पनि कमसेकम त्यहाँ नयाँ आएका भाइ बहिनीहरूका हेरेर हामी केही न केही कुरा सिकिरहेका हुन्छौँ। यो चाहिँ अभ्यास गरिरहने हो, अपडेट भइरहने हो। त्यसमा कति कुराहरू मैले पनि नजानेको हुनसक्छ, नजानेको कुराहरू चाहिँ खोजेर भए पनि, सोधेर भए पनि, आफूले प्रयोग गरेर भए पनि म जवाफ दिने कोसिस गर्नेछु। अब यसको अर्थ मैले दिएको जवाफ 100% सबै भगवानको बोली जस्तो हो भन्ने पनि यहाँहरूले नसोचिदिनु होला। एउटा कुनै विषयमा केही विषय अध्ययन गरेर उसले आफूले त्यो बेलासम्म सँगालेको ज्ञानको एउटा चाहिँ रूप हो भनेर बुझिदिनु होला। अवश्य आज यहाँ हजुरलाई प्रश्न सोधेका उत्तर दिनु नसके पनि बाँकी रहेका प्रश्नहरू चाहिँ म जवाफ दिनेछु उहाँहरूलाई। मसँग अझै हजुरलाई सोध्ने एउटा प्रश्न छ दाइ। जाँदा जाँदै म हजुरकोमा पुनः आउनेछु। यति बेला म प्रमोद थापाजीको मिठो रचना गजल सुन्नेछौँ, अनि म हजुर कोमा आउनेछु पुनः। हुन्छ हुन्छ हुन्छ। मैले प्रमोदजीलाई निम्त्याएँ यहाँ अन्तिममा एउटा गजल वाचन गरेर। एक खोज्दै हुनुहुन्छ कता पल्टेछ पानो भनेर? आयो सर आयो। अब कुराकानी निकै लामो भयो है। सरासर गजलतिर जान्छु है त। हजुर मेरो गजल पनि अलिकति लामै छ, ध्यान दिएर सुनिदिनु होला। अलिक लामो बहरमा छ। हजुर। मनखत यति हो, आवाज आइरहेको छ? आछ राम्रो आछ। मनखत यति हो, सँगै पाइला चाल्ने मित्र नै दुश्मन निस्कियो। मनखत यति हो, सँगै पाइला चाल्ने मित्र नै दुश्मन निस्कियो। यो राम्रो कुरा हो। सुन्नुहोस्, मनखत यति हो, सँगै पाइला चाल्ने मित्र नै दुश्मन निस्कियो। यो राम्रो कुरा हो। बेला छँदै उसको नक्कली रोगन निस्कियो। यो राम्रो कुरा हो। बेला छँदै उसको नक्कली रोगन निस्कियो। यो राम्रो कुरा हो, बहुत मिठो। ऊ हर्षित बन्यो, ऊ हर्षित भयो मेरो तोडमा, मेरो आहमा, मेरो आँसुमा। ऊ हर्षित बन्यो मेरो तोडमा, मेरो आहमा, मेरो आँसुमा। ऊ हर्षित भयो मेरो तोडमा, मेरो आहमा, मेरो आँसुमा। थाहा छैन यो मेरो दर्दमा त्यस्तो के मनोरञ्जन निस्कियो। थाहा छैन यो मेरो दर्दमा त्यस्तो के मनोरञ्जन निस्कियो।
यो राम्रो कुरा हो बेला छँदै उसको नक्कली रोगन निस्कियो पहिले जोखिए जो ती सबै साबिकको तुलो घाटामा परे गुरु सुन्नुहोस् है त पहिले जोखिए जो ती सबै साबिकको तुलो घाटामा परे पहिले जोखिए जो ती सबै साबिकको तुलो काँटामा परे मेरो जोखिने पालो आउँदा बेग्लै खालको मापन निस्कियो मेरो जोखिने पालो आउँदा बेग्लै खालको मापन निस्कियो मनकत यति हो सँगै पाइला चाल्ने मित्र नै दुश्मन निस्कियो यो राम्रो कुरा हो बेला छँदै उसको नक्कली रोगन निस्कियो छातीभित्र लस्कर छन् पीरका छातीभित्र लस्कर छन् पीरका मनलाई धपेडी होला तमाम छातीभित्र लस्कर छन् पीरका मनलाई धपेडी होला तमाम एउटा पीर सहँदा सहँदै उता अर्को पीरको रोदन निस्कियो वाह मिठो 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 एउटा पीर सहँदा सहँदै उता अर्को पीरको रोदन निस्कियो यो राम्रो कुरा हो बेला छँदै उसको नक्कली रोगन निस्कियो यो उत्कर्ष अनुभव भोगाईको गजलको अन्तिम शेरमा छु यो उत्कर्ष अनुभव भोगाईको शेर औ शायरी हो त्यसकै असर यो उत्कर्ष अनुभव भोगाईको शेर औ शायरी हो त्यसकै असर धोकेबाजको मायामा डुबे केही कामको इन्धन निस्कियो धोकेबाजको मायामा डुबे केही कामको इन्धन निस्कियो मनखत यति हो सँगै पाइला चाल्ने मित्र नै दुश्मन निस्कियो यो राम्रो कुरा हो बेला छँदै उसको नक्कली रोगन निस्कियो धन्यवाद वाह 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 बहुत मिठो एकदम सशक्त पक्कै धेरै रमाइलो पनि भयो हजुरका रचनाहरूमा सुन्दाखेरि हजुरका गजल सुन्दा धेरै मजा आयो यहाँ धेरै साथीहरूले प्रतिक्रिया दिइराख्नु भएको छ मैले समस्तको एकै पटकमा यहाँ प्रतिक्रिया वाचन गर्न सकिनँ सबैले पक्कै पनि हजुरले हेर्नुहुनेछ धेरै साथीहरूले मन पराउनु भएको छ म पुनः आवाज दाइकोमा आएको छु हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ म एउटा व्यक्तिगत प्रश्न पनि सोध्न चाहे दाइलाई विगत 8-10 वर्ष पहिलासम्म गजलमा स्वनिर्मित तथा आक्षरिक लय भए पुग्छ भन्दै हिँड्नुहुन्थ्यो आवाज दाइ उहाँको साधना उहाँले एउटा सैद्धान्तिक बुक किताब पनि निकाल्नु भयो अरुज विज्ञान त्यसपछि गजललाई केही परिमार्जित भए गजलका यस्ता परिभाषाहरू केही परिमार्जित पनि भए धेरै मान्छेहरूले केही खेमा पनि तयार भयो यसमा यसलाई हजुरले अहिले आफ्नै तत्कालीन रचनाहरूलाई जुमला नाम दिएर अहिले हामीले देख्न सकिन्छ सामाजिक सञ्जालमा आइराखेका छन् जुमला भने के हो र गजलमा बहर्ने आवश्यकता किन रह्यो यो विषयमा चाहिँ अलिकति र अर्को एउटा कुरो गजलहरू थोरै के पछाडि परेका हुन् यो पछाडि पर्नुमा कारण के रह्यो के कमजोरी रह्यो यो विषयमा थोरै प्रश्नाइदिनुहुन्छ अहिले प्रश्नहरू त 3-4वटा 4-5वटा प्रश्न आए यो क्रमैसँग म चाहिँ थोरै सकेसम्म छोटो समयमा उत्तर दिने कोसिस गर्छु जुन बेला मैले गजल भनेर लेख्न सुरु गरेँ त्यो बेलामा मलाई सिकाउने गुरुहरूलाई पनि त्यही स्वनिर्मित लय भन्दा बढी कुरा थाहा थिएन त्यसैले मैले
अन्त अध्ययन गर्ने स्रोतहरू पाइरहेको थिइनँ। अन्त अध्ययन गर्ने स्रोतहरू नपाउने, पाएको स्रोतहरूमा पनि यो गर्न सके राम्रो भन्ने किसिमबाट लेखिएको हुने र अनिवार्य शर्तमा चाहिँ कमसेकम स्वनिर्मित लय हुनुपर्ने भन्ने कुरो मलाई त्यो बेलामा सिकाउने गुरुहरूबाट सुने र पक्कै पनि मान्छेहरूलाई चाहिँ अब आफ्ना गुरुहरूले दिएको ज्ञान नै सर्वे सर्वा हो, सम्पूर्ण हो भने जस्तो लाग्छ। अहिले पनि अब धेरै साथीहरूलाई के लागिरहेछ त भन्दाखेरि कसैलाई वर आवश्यक छैन भनेर चाहिँ उहाँहरूको गुरुले भनिदिनुहुन्छ, उनीहरूले वर आवश्यक छैन भनिदिन्छन्। कसैलाई चाहिँ कमसेकम लय आवश्यक छ भनेर उहाँको गुरुहरूले भनिदिनुहुन्छ, अनि लय आवश्यक छ भन्ने भएको हुन्छ। अब म सँगसँगै अभ्यास गर्ने साथीहरू जो हुनुहुन्छ, अब हाम्रोमा खास भन्यो भने गुरु भनेर एकअर्कालाई सम्बोधन गर्ने एउटा यो सम्मान गर्ने तरिका मात्रै हो, नत्र नि हामी यहाँ कोही पनि गुरु छैनौँ। हामी सबैले हामी सँगसँगै अभ्यास गरिरहेका छौँ, सँगसँगै सिकिरहेका छौँ भने त हाम्रोमा त गुरु भन्ने कोही पनि छैन। यो अलिकति उमेरले पनि अरू साथीहरू भन्दा बढी भएको हुनाले टकदाइला र मलाई गुरु चाहिँ भन्ने गर्नुहुन्छ भाइहरूले बहिनीहरूले, त्यो फरक पाटो हो। अब हामी सँगसँगै अभ्यास गर्ने साथीहरूमा के भयो त भन्दाखेरि होइन, हेर्दै जाँदा विचार गर्दै जाँदाखेरि त वर नभएको त गजल हुँदो रहेनछ भन्ने किसिमको चाहिँ उहाँहरूलाई महसुस भयो। त्यही किसिमबाट उहाँहरूले पैरवी गर्नु यो स्वाभाविक कुरा हो। मलाई पनि त्यो बेलामा त्यस्तै भएको थियो। जब मैले आफैले खोजेका कुराहरूले के कुरा बताएदैन भन्दाखेरि गजल त्यस्तो कला हो जुन कलामा साहित्यका सबैभन्दा उच्च प्रयोग, साहित्यको सबैभन्दा उच्च प्रयोग भएको हुन्छ। गजल यस्तो साहित्य हो जसमा कलाको सबैभन्दा उत्कृष्ट शिल्प सौष्ठव प्रयोग गरिएको हुन्छ। भन्ने बित्तिकै त मेरो स्वनिर्मित लय त त्यो कलाको मापदण्डभित्रै परेन। अनि के हो त त्यसो भए खोज्न पर्यो नि त। खोज्दै जाँदा के देखिन्छ नि मैले भन्दाखेरि गजलले पालना गर्ने नियम भनेको कथ्य भाषाको छन्द रहेछ र छन्द नै संसारका सबै लयहरूको पनि सबैभन्दा राजा हो। सबैभन्दा प्रमुख, उत्तम, सबैभन्दा उत्कृष्ट रूप भनेको छन्द नै हो। लयहरूको सबैभन्दा उत्कृष्ट रूप भनेको छन्द। कसैले स्वीकार गरून् कसैले स्वीकार नगरून् त्यो ती मान्छेहरूका आफ्ना कुण्ठाका कुरा हुन्। जब म छन्द बहरको कडा आलोचक, कडा विरोध गर्ने मान्छे आजभन्दा 7-8 वर्ष अगाडि म अन्ना मण्डलीका मानिसहरूसँग, त्यहाँका सदस्यहरूसँग एकदम तिक्त भन्दा तिक्त बहस विवाद हुन्थ्यो। त्यो बेलामा म छन्द बहर आवश्यक छैन भन्ने मान्छे जब आफैले अध्ययन गर्दै गएँ, आफैले अध्ययन गर्दै गइसकेपछि छन्द बहर अनिवार्य कुरा हो। त्यो अनिवार्य छन्द पनि कस्तो त भन्दाखेरि लेख्य छन्द अलि बढी रूढ हुँदो रहेछ, कथ्य छन्द अलि बढी लचक हुँदो रहेछ। गजलले चाहिँ कथ्य छन्दलाई पालन गर्छ है भन्ने थाहा पाएपछि अलिकति लचक पनि हुन पाइयो। त्यो लचक भित्रबाट धेरै कुरा समेट्न सकिँदो रहेछ भन्ने कुरो थाहा भयो। त्यसपछि अनि मैले यी बाँकी रहेका कुराहरूलाई छोडेर आफ्नो विचारलाई परिवर्तन गर्न तयार भएँ। यहाँ मान्छेहरू के भयो त भन्दाखेरि गलत नै किन्नुहोस्, आफ्नो अडान लिइसकेपछि एकचोटि टिको लगाइसकेपछि सधैँ त्यसैको भयो, एकचोटि सिन्दुर लगाएपछि जिन्दगीभर त्यसैको श्रीमती हुँ भने जस्तो किसिमको चाहिँ एक किसिमको सोचले गर्दाखेरि मान्छेहरू आफ्नो धारणा परिवर्तन गर्न तयार भएनन्। मलाई त्यस्तो लाग्दैन। मैले त के लाग्छ, मलाई के लाग्दैन भन्दाखेरि म सत्यको पुजारी हुनुपर्छ, म सत्यको पछि हिँड्नुपर्छ। म सत्यको पछि हिँड्दा हिँड्दै त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगिसकेपछि मलाई के लागिरहेको छ त भन्दाखेरि मैले हिजो जुन बेला समयमै बाटो परिवर्तन गरेँ, बाटो परिवर्तन गरेको सही थियो भन्ने किसिमको टुङ्गोमा आएँ। र जुन बेला मैले गलत कुरालाई चाहिँ सही हो भनेर हिँडेको थिएँ, त्यो बेलामा मैले गजल भनेर लेखेका कुराहरू पनि त पक्कै पनि त गलत भएन। अब तिनलाई मैले गजल भनिरहेँ भने मैले साँच्चै भन्ने भने विधाप्रति अपमान गरेको हुन्छ, यो गजल विज्ञानप्रति अपमान गरेको हुन्छ भन्ने ठहर गरेर मैले त्यसलाई चाहिँ गजल नाउँ दिन नरुचाएको हुँ। जबकि गजल सङ्ग्रह नाम गरेर नै मेरा 3टा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। अब जुम्ला भनेको के हो? साँच्चै भन्ने हो भने कुनै पनि शेर जम्मा केवल 2टा हरफमै सम्पूर्ण कुरा हटाएको हुन्छ। 2टा हरफ। त्यो 2टा हरफलाई कविता हो भन्न पाउने आधार के त?
जबकि त्यसमा अनुप्रासिकता पनि छैन। अनुप्रासिकता पनि छैन, जम्मा 2टा हरफ छ, तर त्यसलाई कविता भन्ने आधार के? अझ शर्त के छ भने पद्य कविता हुनुपर्ने छ। त्यसको शर्त के त? त्यसको शर्त भनेको सिर्फ 2टा लाइनको छ भने, 2टा हरफको छ भने त्यसमा लयको उच्चतम प्रयोग भएकै हुनुपर्छ। त्यो नै कविता हुने एक मात्र आधार हो प्राविधिक रूपबाट। अब त्यो कुरा भनेको बहर हो। त्यही कुरो छैन भने त अब कसरी चाहिँ त्यसलाई चाहिँ शेर भन्न पाइयो? शेर भन्नै पाइएन। र मैले के थाहा पाएँ त भन्दाखेरि कुनै पनि वाक्यांश, वाक्य, कथन बहरमा छ भने त्यो शेर हुन्छ, बहरमा छैन भने त्यो जुम्ला हुन्छ। अब त्यो कति सशक्त भयो, त्यो वाक्य कति सशक्त भयो, कति गहिराईको भयो, कति फितलो भयो, त्यो त लेख्ने मान्छेको कुरा हो, क्षमताको कुरा हो। लेख्ने मान्छेको क्षमता भने शेर एकदम गहकिलो गहन पनि हुनसक्छ, लेख्ने मान्छेको क्षमता भने शेर बिरालो जस्तो पनि हुनसक्छ, मुसो जस्तो पनि हुनसक्छ। अब पहिलो शर्त भनेको त बहर नै रहेछ। बहर नभइकन त त्यो शेर नै बन्दो रहन्छ। शेर नै नभनेपछि शेर भएन बिनाको गजल कसरी हुन्छ? अब त्यसलाई, त्यो वाक्यांशलाई जुम्ला भन्ने चलन रहेछ। जस्तै मोदीका प्रत्येक वाक्य पछि चाहिँ परर ताली आउँछन्, तर ती गजलका शेर हैनन्, ती जुम्ला हुन्। हाम्रो देशमा नि प्रधानमन्त्रीका वाक्य पछि ताली बुरुरुरु बज्छ, ती गजलका शेर हैनन्, ती वाक्यांशहरू हुन्, ती जुम्लाहरू हुन्। अब यसलाई नेपालीमा थोरै मैले के प्रयोग गर्न खोजेको भने नेपालीमा जुम्ला शब्दको अर्थ यस्तो पनि हो। कसैलाई नमस्कार गर्नु भने जुम्ला हात गरेको भनिन्छ हामीले। अब यसमा तुलना गर्ने हो भने नि 2टा हरफ छन्, 2टा इक्वल हाइटका छन्, र सरदर इक्वल हाइटका भए बराबरै हुनुपर्छ भन्ने छैन। सरदर इक्वल हाइटका भए यी 2टा मिलेर एउटा काम गरेका छन्। अब यसलाई जुम्ला भनिन्छ नेपालीमा। अब उतातिरको कुरा पनि मिल्ने, यतातिरको नि कुरा मिल्ने भएपछि त व्यवहार भएका त्यस्ता रचनालाई जुम्ला नाम दिँदा बहुत राम्रो हुन्छ भन्ने मलाई लागेको। नेपालीमा जुम्ला भनेको नमस्कार नै हो एकदम। एउटा नयाँ साहित्यिक विधा भयो एक किसिमबाट जुम्ला भनेको। त्यस्तो हो यो जुम्ला भन्ने सन्दर्भमा। अब मैले हजुरलाई बताइहालेँ बहर किन आवश्यकता छ भन्ने कुरो चाहिँ। पहिला कुरो त शेरमा बहर नभइकन त त्यो शेर हुन सकेन, पद्य रचना हुनै सकेन त्यो शेर। अब त्यस्ता शेरहरूलाई एकीकरण गर्नलाई पनि त अब फेरि एउटा केही आधार चाहियो। शेरहरूलाई एकीकरण गरेर गजल भनेको एउटा सङ्गठन हो भनियो भने त्यो लय भनेको त्यो स्पिरिट भन्छ नि, स्पिरिट। लय भनेको एक किसिमको स्पिरिट हो। अब त्यो सबैको समान भयो भने मात्रै त्यो एउटा सङ्गठन बलियो हुने भयो, उत्कृष्ट सङ्गठन हुने हो, अर्थात् सङ्गठन भङ्ग नहुने भयो। त्यसो भएको हुनाले नै अब प्रत्येक शेरहरूमा बहर हुन्छ भने, हुनुपर्ने आवश्यकता छ भने ती सबैको एउटै स्पिरिट, एउटै लय भयो भने त्यो बल्ल गजल बन्छ भन्ने मान्यता हो। 3टा प्रश्नको उत्तर त दिएँ मैले, बाँकी रहेका प्रश्नहरू के हुन् बिर्सेँ नि त। समग्रमा समेटिएको छ। समग्रमा समेटिएको छ दाइ। धेरै खुसी लाग्यो। आज हामीले धेरै सिक्ने मौका पायौँ। पक्कै पनि अगाडिका यात्राहरूमा हामीले पछ्याउने छौँ, यस्ता विचार पुग्ने छ यी कुराहरूमा। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। धेरै लामो कुराकानी पनि भए, गजल पनि मिठा मिठा गजलहरू सुनिए। अब दाइको गजल सुन्ने। अब मैले भनिहालेँ मेरा चाहिँ नयाँ गजलहरूमा मैले लय हालेको छैन, पुरानै गजल सुन्ने भनिरहेको। यहाँ चाहिँ भाइ बहिनीहरूले मलाई चाहिँ, साथीहरूले इनबक्समा चाहिँ दाइको जिउने बहाना हजार छैन नै चाहियो, त्यही सुनेको छैन भन्नु कुरो गरिरहनु भएको छ। यसो हेरिरहेको छु। अनि अहिलेसम्म चाहिँ आएको अफर त्यही मात्रै भएको हुनाले म चाहिँ त्यही सुनाउन चाहन्छु। जिउने बहाना हजार छन्, मर्ने बहाना हजार छन्,
जिउने बहाना हजार छन्, मर्ने बहाना हजार छन्। यो जिन्दगी बस नदीन हो, तर्ने बहाना हजार छन्, जिउने बहाना हजार छन्, मर्ने बहाना हजार छन्। माया समर्पण र तिर्सना या मृत्युको मात्र चाहना, माया समर्पण र तिर्सना या मृत्युको मात्र चाहना, उत्तली दियोको शिखा नजिक, उत्तली दियोको शिखा नजिक, पर्ने बहाना हजार छन्। यो जिन्दगी बस नदी न हो, तर्ने बहाना हजार छन्, जिउने बहाना हजार छन्, मर्ने बहाना हजार छन्। थामिन्न त्यो जे जसो गरोस्, घटना मिलन या बिछोड होस्, थामिन्न त्यो जे जसो गरोस्, घटना मिलन या बिछोड होस्, दोषी यही आंसू नहीं तो हो, दोषी यही आंसू नहीं तो झरने बहाना हजार छन्। यो जिन्दगी बस नदी न हो, तर्ने बहाना हजार छन्, जिउने बहाना हजार छन्, मर्ने बहाना हजार छन्। बिर्सेर बिर्सिन्न त्यो अति, बल झन्छ पल पल पवित्र प्रीत, बिर्सेर बिर्सिन्न त्यो अति, बल झिन्छ पल पल पवित्र प्रीत, यही सम्झना मात्र गर्ने हो, त्यही सम्झना मात्र गर्ने हो, गर्ने बहाना हजार छन्। यो जिन्दगी बस नदी न हो, तर्ने बहाना हजार छन्, जिउने बहाना हजार छन्, मर्ने बहाना हजार छन्। सपना मनोचाह बाध्यता कुण्ठा र माया सबै हुँदा, सपना मनोचाह बाध्यता कुण्ठा र माया सबै हुँदा, प्याला नहोस् खाली केही गरी, प्याला नहोस् खाली केही गरी, भर्ने बहाना हजार छन्। यो जिन्दगी बस नदी न हो,
तर्ने बहाना हजार छन् जिउने बहाना हजार छन् मर्ने बहाना हजार छन्। सबै हामी झुमिरहेका थियौँ यति बेला, मन्त्रमुग्ध थियौँ। सबै साथीहरू, हामीलाई साथ दिने साथीहरू पनि मस्त हुनुहुन्थ्यो। धेरै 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 धन्यवाद दाइ। यति मिठो आवाज, यति मिठो शब्द सुन्ने अवसर हामीले प्राप्त गर्यौँ। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो पक्कै पनि हजुरहरू सम्पूर्णले प्रतिक्रिया दिनु नै हुनेछ। आगामी दिनमा हामीलाई हाम्रा कमी कमजोरीहरू पनि औल्याइदिनु होला। आगामी दिनमा हामीलाई हामीले सुधार्ने मौका मिलोस् पक्कै पनि। यति बेला हामीलाई यसरी साथ दिनुहुने हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूप्रति मधुबन गोदुलीको साथी लगायत म नतमस्तक छु। हामीलाई हाम्रो यस कार्यक्रमलाई हौसला दिनुहुने हजुरहरू सम्पूर्ण, हामीलाई प्रतिक्रिया दिनुहुने, उत्साह दिनुहुने, हौसला दिनुहुने सम्पूर्ण प्रति नमन अर्पण गर्न चाहन्छु। हर तहबाट साथ दिनुहुने मधुबन परिवार, त्यस्तै साहित्यमा पनि रुचि छ है भनेर मेरो आग्रहलाई, यो यात्रालाई भरपुर साथ दिने गैर आवासीय नेपाली सङ्घ पपुवा न्युगिनीलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। प्राविधिक तर्फ साथ दिनुहुने मेरा आत्मीय साथी इन्दु राजकोटीज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट हामीले बिदा माग्नै पर्छ। धेरै लामो समय लिइसकेका छौँ। पक्कै पनि आगामी श्रृङ्खलाहरू लिएर यस्तै मिठा कार्यक्रमहरू, यस्तै अग्रज व्यक्तित्वज्यूहरूलाई कार्यक्रममा निम्त्याउँदै हामी अगाडि बढ्नेछौँ भन्दै बाचा गर्दै आजको यस बसाइबाट म यहाँहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु लगायत आदरणीय आवाज शर्मा, आदरणीय प्रमोद थापा, आदरणीय दिलु थापा मगर, हामी सबै बिदा माग्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल। जय साहित्य, जय मधुबन।